इन्भर्टर कहाँ हो र भेजा यार तिमी सुर्छौ गरे हेर ल बिहानको कति बज्यो चार चालिस भएको कारणमा आज हामी हेर्न सक्छौँ को केहरूलाई छ पहिला हामी सुमन घिसी लेख्न सक्छौँ सुमन घिसी बसेछन् हामी गिरी गिरी सुत्या छन् राधा तर जान्छ अब राधा आफ्नो फेरि फोटो एडिट गरेछन् राधा स्माइल एक्चुली राधा स्माइल खतरा आयो निको भेजा यति ठेन्जन अहिले यो इन्भेजा कपिल भेजा यिनको अब हाम्रो सबको सुटिङ एउटा मुभी हाल्नु थियो इन्सन्ट क्यासन खतरा अब हेर्नुहुन्छ ब्याङ्कसाई ब्याङ्कसाई छन् अर्जुन दुर्दै सुत्दै छन् त्यहाँ अर्जुन अब एमएस बिहान छ बजे चौध मिनटमा हाम्रो गिरीले रोटी दिन लाग्छन् जुन चाहिँ हामीले केही समयले गर्दा गलत कामले मतलब केही टाइम नपुगेर हामीले खाना पाइनौँ र तरकारी सरकारी नभएर र अहिले दान गरेर चाहिँ देख्छौँ कति पिस छन् हाम्रो गाईहरू र वहाँ वहाँ गर्छन् अरूले अरूले हुन्छन् गिरीले खुवाइरहेछन् पालै पालो खेलियो म पनि खुवाइदिन्छु एउटा अब खाइदियो खुवाइरहेछन् गिरीले त्यो कागज पनि ल अब हामी जानलाई यहाँबाट मेरो गिर साथमा केटाहरू अगाडि चाल दिएँ अब यहाँ फोटो खिच्ने त थियो हाम्रो तर अब नखिच्ने प्लान छ किनभने अब धेरै ढिलो भइसकेको छ हामीलाई चाहिँ पुग्नु पर्यो गिरी हाम्रो धर्मप्रति प्राप्त गर्दै मेरो भिडियोहरू केटाहरू अगाडि गइसकेका छन् त्यही पनि हामी अब चलिजाउँ गइसक र भाइ गाइस अब बिच नास्ता खाने बेला र अब हामी फर्किन लाग्छौँ आज हाम्रो अन्तिम दिन हो यो डे थ्री राम्रो साथमा हामी केटाहरू र भरत सुमन एकछिन कराइदियो एकचोटि देख्न सक्छ जुन मेरो पछाडि जो गोठ छ त्यो गोठमा मान्छेहरूले पुज्ने गर्छन् पूजा गर्ने टिका सिका लाउने गर्ने गर्छन् देख्न सक्नुहुन्छ नजिकबाट सबै ठाउँमा देख्न सक्नुहुन्छ मान्छेहरू पूजा पनि गरिरहेको छ देख्न सक्नुहुन्छ टाढाबाट आएका मान्छेहरूले पनि यहाँ पूजा गर्ने छन् र स्थानीय मान्छेहरूले पनि पूजा गर्ने गर्छन् देख्न सक्नुहुन्छ धेरै ठुलो त छैन सानो सानो छ त्यस्तो पनि नै र गाइज हामी मेरो साथीहरू माथि पुगिसकेको त्यसको लागि भाइ लो गाइज अब हाम्रो स्वर्गदारीको यात्रा सकिएको छ अब हामी घरतिर फर्किन लाग्छौँ अब यस्तै रमाइलो भयो अलिअलि थकाइ लाग्यो जाने बेला कति थाकिने हो अहिले पुरा इनर्जीले भरिरहेको छौँ अहिले जाने बेला कति कस्तो हुने हो अब उकालो आउँदैछ अब हेरौँ अब हामी जाँदैछौँ घोराई हाम्रो निकै नै राम्रो घुमघामको काम सर्कुदरीमा पूजा गरेर फर्किँदैछौँ मेरो ठ्याक्कै अगाडि छन् भरत कौर योगी र तिनको अगाडि छन् सुरत र अगाडि अभिषेक किरण सुमन र सबैभन्दा अगाडि हाम्रो दुर्दाई नन्याज शरद जिसी उनको युट्युब च्यानललाई अवश्य अनसब्सक्राइब गरिदिनु होला र बेल आइकनको सट्टा तिनको घाँटी शब्द दिनु होला र यही भन्दै म तपाईँहरूलाई रोल्पातिरको दृश्य देखाउँदैछु केही बेर पछि हामी निकै नै राम्रो देख्नेछौँ मोबाइलको क्यामेरा क्वालिटीको कारणले निकै नै राम्रो दृश्य देख्छौँ त पाएँ तर रुखले छेकेको छ यहाँ रात दाइले मेरो भेजा सङ्केत मिठो खाँदैछन् र हाम्रो जङ्गलको फाइदा उठाउँदैछन् केटाहरू निकै नै राम्रो हाम्रो
यो च्यानलको ओनर म्यानेजर देख्न सकिन्छ थोपडा हेर्नुहोस् सब्सक्राइब नगर्नु होला थोपडा नराम्रो भिडियो राम्रो फेरि ऐसीले खाँदैछन् हेर्न सकिन्छ ऐसीले खाएको तपाईँले यी ऐसीले देख्नु देखिनु राम्रो नेपालको चर्चित फल यो तर सब्सक्राइब गर्न नभुल्नु होला सब्सक्राइब चाहिँ गर्नु होला रातै सन्केर अगाडि अगाडि गएको छन् तिनलाई पीडा छ केटले धोका दिएछ तिनलाई सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गरिदिनु होला सब्सक्राइब चाहिँ गरिदिनु होला अहिले म सबैभन्दा अगाडि छु ए बुढी म मान्छे निकै रिसाले मुढी तर माया तिमीलाई लेखे गर्छु बुढी तोप तानी कसैमा उडी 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 मुस्कुराएर भनन मात्र गर्छु पुरा म चाहना तिम्रा लेखी लेखी पानाहरूमा तिम्रो यो धकनलाई धकन बनाउँछ र देख्न सक्नुहुन्छ सबै माथिबाट झरिरहेको छन् निकै नै राम्रो तर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला त्रे सब्सक्राइब गर्नुलाई दुईचोटि लाइक गर्नुलाई दुईचोटि बेल आइकन दबाउनुलाई दुईचोटि वा आठ पोइन्ट दुईपल्ट कमेन्ट गर्ला अनि दुईपल्ट डिलिट हान्दिनु ल यो बातमा हाँस्न सक्छ तपाईँ पत्ता नहाँस्न सक्छन् अन्तिम भिडियो हुनसक्थ्यो यो रातदाईको अप्ठ्यारो बाटो जाँदैछन् लाइभ डेथ हेर्न सक्नुहुन्छ रातदाईको तल हेर्नुहोस् यो गाउँमा आइसकेको छ हामी जाँदाखेरि यही नास्ता खाएको थियौँ निकै नै रमाइलो गाउँ छ यो मान्छेहरू धेरै राम्रा छन् रातदाईले आउटपुट निकालिरहेको छन् यहाँ कहाँबाट झर्ने हामी सङ्कटमा परिरहेको छौँ यहाँ पनि भिड छ यताबाट हामी कोसिस गर्दैछौँ तर सब्सक्राइब चाहिँ गर्नु होला निकै रमाइलो भर तल गइसकेको छन् र अर्को मान्छे जाने पालो छ हेर्न सक्नुहुन्छ तपाईँले शरदको पालो छ दुर्दाईको भएको मासु पनि सक्यो क्या जस्तो लागिरहेको छ मलाई ल अहिले आउँदैछन् सुमन केसी बतल बतल फालेका छन् हो सुमन झर्दैछन् र निकै डरमा देखिन्छन् नि दर्शकहरूको भरि भराउ छ यहाँ दर्शकहरूको दर्शकहरू हाँस्दैछन् मलाई हेर ल आउँदैछन् हाम्रो प्लेयर सुमन एभेन्जर सेयर मिल रहेछ म त हेर्थ्यो डाइहाल्छु सुमन निकै डराउँदैछन् तिमीलाई तिमीलाई रिस्माको कसम ल हाम्रो हेर्न सक्छ म्यानेजर हाम्रो यो च्यानलको म्यानेजरलाई हेर्न सक्नुहुन्छ कति हिम्मतदार छन् सुमनको मन अहिले धडक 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 गए र अखिलमा सफल भएका छन् हाम्रो सबभन्दा हिम्मतदार ह्यान्डसम चार्मिङ स्मार्ट ओ तिमी तर केटाहरू हेर्न सकिन्छ चारजना सफल भएको छन् दुईजना हेर्नुहोस् दुईजना डरले हैरान भएको छन् डरले फेरि माथि नै छन् तिनीहरू दुर्दाईले गफ हान्दैछन् भन्दा हामी एउटा बजारमा आएको छौँ सरकारदेखि तल हल्का तिम्रो भाइ निकै नै बिजी बजार हेर्न सकिन्छ इन्डियादेखि धेरै दर्शकहरू आउने गर्छन् सर्गदारी बाटो बाटोमा प्रसादहरू चढाउँछन् यिनीहरूले तर डोन्ट माइन्ड आधी ग्याङ पछाडि आधी ग्याङ अगाडि हेलो गाइज हामी सोरदेखि 3-4 किलोमिटर टाढा आइसकेका छौँ हामी सब यहाँ ऐसिलोको रुख भेटा त्यही खानेछौँ सब जाकिरान म रुखमा छु रुखमा भिरमा भिरमा अहिले
हामीले ठुलो पहाड गुम्ती नैके नरोकेर गछा चल्दैर आयौँ। सो गाइज लस्ट धुवा यो आउने बेला र जाने बेला पनि बाई गाइज। र हामी नास्ता खाएर भर्खर बसेको छौँ, धेरै धुवा हामी नास्ता खाएको भिडियो गर्नु सकेनौँ। र एमएसले फेरि किन्न लाग्छन् त्यो आठवटा एमएसको एमएसको भुँडी देख्न सक्नुहुन्छ कत्रो निस्केर भुँडी। र गाइस त्यत्रो हिँडेर हामी त्यत्रो पारी हिँडेर त्यो बेला चाहिँ देख्न सक्छौँ त्यहाँ कस्तो सिनहरू छन्। निकै ठुल्ठुला ढुङ्गाहरू छन् यहाँ, पहाडहरू देख्न सक्नुहुन्छ। र केटाहरू हामी हिँडिरहेछौँ र अरू केटाहरू पछि हिँडिरहेछन् र ब्याङ्क दाई र फेरि यत्रो पहाडको नि हामीले सबभन्दा धौ आउनेलाई पहाड यही हो। र केटाहरू अलि अगाडि चाहिँ यात्रा मनी सुसी हिँड्ने गर्छु। र अब हामी यो पहाड कटाइसकेपछि माथि अड्डेसी बल्ल तपाईँलाई त्यो गर्छन् भिडियो देखि चाहिँ हामीले के कस्तो धौ हो भनेर। र गाइस हामी धेरै माथि आइसकेको छौँ, जुन माथि मेन पहाड आधीको आज धेरै कटाइसकेको छौँ र लास्टै धुवा छ पैसा देख्न सक्छ। र हामी पहिले जान्छौँ हामी हाम्रो किरण हुने कस्तो धुवा छ हाम्रो एमएस किन आयो मसँग किन कस्तो नै धुवा छ सुमन कति धुवा छ धौ के हो धुवा सुमन धुवा थाहै हुन्छ आयो हाम्रो गिरी भगवान्ले मेरो डिस्टेन्समा कोही छैन दाइ हाम्रो धौ हुन्न कि हामी धौले हुने हो हाम्रो हामी जान्छौँ राख्दै हो नि हाम्रो पहिलो जस्तो धौ त भएको छैनौँ भन्छन् राख्दैले राख्दै त्यो कति धुवा छ कति नै राख्दै धौ आइ चाहिँ नि पैसामा चाहिँ राख्दैको र मलाई झन् जे भएको छ राख्दै मलाई त्यही भएको छ र लास्ट धुवा चाहिँ म पछि भिडियो गर्छु। देख्छौँ चाहिँ यहाँदेखि माथि माथि उहाँ माथि टुप्पोमा पुग्ने हो जो कि निकै नै धौ छ। केटाहरू गइरहेको छ नि तर म सुस सुस जान्छु होला तर म माथि गएपछि देखोस् त देख्न सक्छ। यो हो सल्लाहको पात, यो निकै नै लड्किने हुन्छ, यहाँ त सावधान गरेर हिँड्नुपर्छ नत्र हामी लड्किन सक्छौँ। र अब अलिकति छ 50-60 पहिला र धेरै तल छ हामी देख्न सक्छ तर म धेरै माथि आएर त्यो रेकर्ड गर्न सकिनँ तलको। सो गाइज अब हामी आधी बाटोमा धेरै आइसक्यौँ र अब हल्का आधी बाटो छ, आधी 25% होला बाटो। केटाहरू आधी आइसक्ने चाहिँ केटाहरू उता बसेछन् अलिकति र भाइ गाइस पछि अब आउँदैछन् हाम्रो गिरी र गिरी अघि नै आइसकेको छन्। हाम्रो दाइले यस्तो ब्याङ्कतिर यस्तो भनिदिनुहोस् र गिरी सुमन भर्खरै ब्याङ्क साइड घामबारे पागल भइरहेछ अरू केटाहरू आउँदैछ नि त देखेको छैन त्यही भएर आइसिपी गरेर ल रात दाई राति धेरै धुवा छ रातले रात भएछन् र एमएस हल्का लुकेको छन् र केटाहरू सब धेरै पीडामा छन् धेरै थाकेर त्यो ठुलो पहाड जाइन्ट जस्तो पहाड रोकेर आयौँ र केटाहरू बस राते एमएस धेरै धुवा हाफ पाइन राई कति धुवा छ राई र हामी आइसकेको छौँ धेरै तल। अहिले हामी तलको बाटो देखिन्छ तपाईँलाई र मेरो फ्याक्सन गिरी अब हामी तल धर्दैछौँ र तलको बाटो देखिन्छ तपाईँलाई र हामी धेरै तल आउनु लाग्यो। अब सायद 1-2 घन्टामा सायद तल पुग्छ जो धेरै पीडित छन् र हामी त्यति तल वहीँ तल पुग्ने हो र अब सुस सुस्त हिँड्दा छौँ हामी। सो फोन आयो दुर्दैको बाई गाइस र आज हाम्रो अब हामीले अलमोस्ट सबै पहाड कटाइदियौँ र अब हामी मेरो साइडमा छन् गिरी मेरो अगाडि छन् सुमन केसी र फेरि अब सबै पहाड कटाइन्छ अब सिधा बाटो छ त्यही भएर सिधा बाटो भएर तिमीलाई सिधा बाटो भएर अब हामी मजाले हिँड्न लाग्छौँ।
ब्याङ्कलाई सब्सक्राइब गरिदिनु नभन्नुहोला। ब्याङ्कले गर्दा धेरै सपोर्ट मिलेको छ मलाई यसपालि। र तर दुख्दैछ पनि दुख्दैछ पनि र तेरो रात दाई यतातिर हेरिदिनुहोस् एकचोटि रात दाई रात सही सही डिरेक्सनमा हेरेछन् रात दाई उता आएर र उता हेरेर राम्रो लागेको छ तर र एमएस हाफदेमा इस्माइलको साथमा दुधै पानी खाँदैछ हाम्रो एज अ गाइड हिँडिरहेको छन् तर यिनलाई बाटो थाहा छैन सब हामीले थाहा छ र रात दाई इस्माइलको साथमा बन्डीको साथमा र भाइ गाइस अब हामी एकैचोटि मसिना पुगेपछि इमेज देखेको छौँ त भिजल र हामी यो कुन खोला यो हो कुन खोला र भारतले त्यो बाटो कटिसकेको छैन र कट्टो खोला हो यो कट्टो खोला किनारमा र किरणले आफ्नो जुत्ता देखाइरहेछन् सुमनले खुट्टा आफ्नो खुट्टा पानीमा राखेछन् दुध एक गफाइरहेछन् र सुरज पनि पानीमा खुट्टा लिँदैछन् सब्सक्राइब गर्न नभुल्नु होला र यो पानी देखिन्छ पानी पारिसपारिसम्म त्यो त्यत्रो पाहाड काट त्यत्रो पाहाड काटेर एम र यो घुम्दै घुम्दै यो दाङ भेलीको यो एरिया राते पाइन्छन् सेन्टी पारामा अलिक गीत छन् चिठी भित्र राखेर ठिकै गीत छन् र फेरि गाइज एकैछिन हामी त अब त्यहाँ पुग्छौँ अलि अगाडि त्यहाँ पुग्छौँ अलि अगाडि अब मसिना पुग्छौँ मसिना पुगिसकेपछि जान्छौँ फेरि सुत्छौँ रमाइलो गर्ने हो गाइज फाइनल्ली हामी घरै आफ्नो डेस्टिनेसन होममा आइसकेका छौँ एकदम रिलिफ लागेको छ र त्यत्रो पहाड उकालो ओह्राली यताति गर्दा गर्दै यति धौलिसकेको छ नि गएर मुट्ने हो मुट्ने तर सब्सक्राइब चाहिँ गरिदिनु होला र बाई गाइज भने बाई गाइज हाम्रो ब्लग नै अन्त्य हुन्छ लास्ट धौबा छ धौबा रेस्ट पनि इम्पोर्टेन्ट हुन्छ अब